आज चाहिँ म चाहिँ बिहान चाहिँ कति बजे भन्दाखेरि चाहिँ 6:30 बजे एराउन्ड 6:30 बजेतिर उठेँ। अनि चाहिँ के भन्छ अरे त्यो हिजोको चाहिँ मैले चाहिँ न चेसको रेकर्डिङ गरेको थिएँ न केहीको रेकर्डिङ गरेको थिएँ, त्यसको रेकर्डिङ गरेँ। अनि त्यसपछि चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ 10 राउन्ड चाहिँ मन्दिरमा गएर राउन्ड लगाएर आएँ। अनि त्यसपछि नुहाइधुवाइ भयो। अनि त्यसपछि केरा र चिया दुध खाइयो। अनि त्यसपछि एकैछिन बस्यो। अनि खाना खाने बेला भयो, खाना खाइयो। अनि त्यसपछि चाहिँ सफा गरेर चाहिँ आज रङ लाउने कार्यक्रम नै कन्टिन्यू भयो होइन। सुरुमा चाहिँ किचन सफा गरेँ। अनि किचन सफा गरेर अलिअलि त्यो फोहोर भएको ठाउँमा चाहिँ रङ लगाइदिएँ। अनि भर्याङमा चाहिँ हिजो चाहिँ कसरी रङ लगाएको थियो भन्दाखेरि चाहिँ ज्यादा फोहोर भएको छ त्यहाँ चाहिँ। अनि त्यस्तो गर्दाखेरि अलिकति रङको कलर नमिलेर चाहिँ टाटेपाटे देखियो। अनि सो चाहिँ त्यो टाटेपाटे नदेखियोस् भनेर चाहिँ लगाएको ठाउँमा पुरै वालै लगाइदियो है। अनि त्यसपछि चाहिँ बेलुकातिर के भयो भन्दाखेरि चाहिँ त्यस्तो आज त केही भएन होइन। खाजा पनि त्यही 10वटा पुरी होइन। अनि केराको तरकारी मिठो मिठो थियो। मम्मी र बाबा गएर पकाउनु भयो। अनि त्यसपछि चाहिँ त्यही हो। अनि बेलुका चाहिँ यहाँ लुगासुगा पनि धोइयो। अनि त्यसपछि खाना आएर भयो। अनि त्यसपछि चाहिँ यही मोबाइल थिच्ने कामै भयो। अनि चाहिँ त्यसपछि अहिले चाहिँ रातिको 10 बज्न लाग्यो। अनि त्यही भएर चाहिँ एउटा भिडियो गरिदिउँ भनेर गरिदिएँ। अब आजको दिन चाहिँ अब समरीमा भन्दाखेरि त्यही हिजोको जस्तै त भएन होइन। हिजोको जस्तै भयो। त्यही हो। थ्याङ्क्स फर वाचिङ।